नमस्ते विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ। क्लास 12 को हिजो हामीले क्यास फ्लो स्टेटमेन्टको सबै फर्मेटहरू सकाइसकेका छौँ र आज हामी न्युमेरिकल पार्ट गर्नेवाला छौँ। न्युमेरिकल पार्टको म सबैभन्दा पहिले तपाईहरुलाई अलिकति गाह्रो क्वेशन छ। अलिकति गाह्रो त के भन्नु, अब अलिकति झुक्काको क्वेशन छ। 2070 सालको सप्लिमेन्ट्री क्वेशन र पेज नम्बर अस्मिताको ओल्ड इज गोल्ड को पेज नम्बर 209 मा छ। 19 नम्बर क्वेशन मा आज गर्दैछु। मैले यहाँ लेखे पेज नम्बर 209 को 19 नम्बर क्वेशन 2070 को सप्लिमेन्ट्री। हामी आज यो क्वेशनलाई सल्भ गर्दैछौँ है त। यसमा म तपाईहरुलाई एकदम सजिलो हिजोको फर्मेट तपाईले हेर्नु भएको छ र पढ्नु भएको छ, गर्न मजाले हेर्नु भएको छ भने यो क्वेशन तपाईहरुले मजाले गर्न सक्नुहुनेछ र यो क्वेशनलाई म आज सल्भ गर्दैछु। ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरुले। क्वेशनमा एकदम मजाले हेर्नु होला है त। मैले यहाँ क्वेशन गर्दैछु। मैले लेखी हामीलाई क्वेशनले भनेको छ क्याश फ्लो स्टेटमेन्ट र हामीलाई क्वेशनले डाइरेक्ट मेथडै भन्न दिएको छ। छैन भने पनि यहाँ डाइरेक्ट मेथडै लेख्नु होला। अन्डर डाइरेक्ट मेथड भनेर लेख्नु होला। अन्डर डाइरेक्ट मेथड, हामी डाइरेक्ट मेथडबाटै हिसाब गर्ने हो। फर्मेट तपाईहरुलाई हिजो दिइसकेको छु, मजाले पढ्नु होला। पर्टिकुलर्स, डिटेल्स अनि अमाउन्ट भनेर राखेको छु है त हामीले। पर्टिकुलर्स, डिटेल्स अनि अमाउन्ट। सबैभन्दा पहिला मैले सुरु गरे ए भनेर लेखेँ। फर्मेटलाई चाहिँ एकदम याद गर्नु होला। ए भनेर मैले हिजो चारवटा आइटम भनेको थिएँ। सबैभन्दा पहिले ए को हाम्रो हेडिङ के हो भन्दाखेरि क्याश कलेक्सन फ्रम कस्टमर्स एन्ड सेल्स है त। क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स यो चाहिँ हामी ए को हेडिङमा राख्छौँ। यहाँ भित्र चारवटा कुरा भनेको थिएँ मैले। नम्बर 1 मा सेल्स, डेब्टर्स, त्यसपछि डिस्काउन्ट अलाउड र ब्याड डेट। यो क्वेशनमा ध्यान दिनु होला, एकदम मजाले हेर्नु होला। मैले यहाँ क्वेशन पनि तपाईहरुलाई पढ्न चाहन्छु। ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 चैत्र आर गिवन भनेको छ। म एसेट साइडमा गएँ। एसेट्समा मेसिनरी दिएको छ 68 सालको 12 लाख, 69 सालको चाहिँ 16 लाख दिएको छ भने स्टक दिएको छ 1 लाख, 2069 सालको 2 लाख, डेब्टर्स छ 3 लाख अनि 2 लाख छ। त्यसैगरी क्याश 2 लाख र 1 लाख दिएको छ। यता ल्याबिलिटी साइडमा दिएको छ शेयर क्यापिटल 10 लाख र 12 लाख, शेयर प्रिमियम 1 लाख र 1,20,000, डिबेन्चर 2 लाख र 1 लाख, बिल्स पेएबल चाहिँ 1 लाख र 80,000 छ, क्रेडिटर्स 2 लाख र 3 लाख, रिटेन अर्निङ गर्न छ 2 लाख अनि 3 लाख। रिटेन अर्निङ हामीले गर्दैनौँ, यसलाई क्रस गर्नु होला। हामीले हिजो पनि डिस्कस गरेका छौँ, यो नन क्याश हो। एडिसनल इन्फर्मेसन सबैभन्दा पहिला सेल्स दिएको छ 2069 भनेर दिएको छ र मैले यहाँ लेखेँ सेल्स भनेर लेखेँ 16 लाख दिएको छ। सेल्स गरेपछि पैसा आउँछ, यो प्लस राख्नु होला प्लसमा। अनि यहाँ पर्ने चारवटा आइटममा मैले हिजो भनेको थिएँ दुईवटा आइटम विशेष पर्छ र यहाँ डेब्टर्स एसेट साइडमा हेर्नु होला। ब्यालेन्स सिटको डेब्टर्स छ तर के भएको छ हेर्नुस् है। डेब्टर्स 3 लाखबाट 2 लाख भनेपछि डिक्रिज भएको छ। डिक्रिज इन डेब्टर्स है। डिक्रिज इन डेब्टर्स भन्दा कति लाखले डिक्रिज भएको छ त 1 लाखले है। भनेपछि 2 लाख भनेपछि 3 लाख, 3 लाखबाट 2 लाख भएको छ, डिक्रिज भएको छ। यो एसेट्स हो। एसेट्सको रुल्स के थियो? एसेट्स इन्क्रिज भयो भने क्याश डिक्रिज हुन्छ, माइनस हुन्छ। एसेट्स डिक्रिज भयो भने चाहिँ क्याश इन्क्रिज हुन्छ, प्लसमा राख्ने भनेको थियो। अरु यहाँ छैन। डिस्काउन्ट अलाउड छैन, ब्याड डेट पनि छैन। 17 लाख भयो। त्यसमा कुनै समस्या छ भने भन्नु होला। सिम्पल कुरा। अब हामी बी को हेडिङ लेख्दै छौँ। बी को हेडिङ के थियो? क्याश पेड टु सप्लायर्स अथवा क्रेडिटर्स भन्दा पनि लेख्न सक्नुहुन्छ। ध्यान दिनु होला। यहाँ सबैभन्दा पहिला एडिसनलमै दिन्छ कस्ट अफ गुड्स सोल्ड। हेर्नुस् त क्वेशनमै दिएको छ कस्ट अफ गुड्स सोल्ड भन्दा 11 लाख दिएको छ। मैले लेखेँ कस्ट अफ गुड्स
सो 11 लाख दिएको छ, यो अलवेज माइनसमा हुन्छ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यसैगरी अब यहाँ डेब्टर्स थियो भने यहाँ क्रेडिटर्स त हुन्छ। क्रेडिटर्सको ठाउँमा अर्को नाम दिएको छ यहाँ हामीलाई, दुईटा छ, एउटा बिल्स पेएबल पनि छ, अर्को क्रेडिटर्स पनि छ। मैले क्रेडिटर्सलाई हेरेँ पहिला। क्रेडिटर्स भनेको 2 लाखबाट 3 लाख भएको छ, इन्क्रिज भएको छ। मैले यहाँ लेखेँ इन्क्रिज इन क्रेडिटर्स। बिल्स पेएबल तपाईको डिक्रिज भएको छ, डिक्रिज इन बिल्स पेएबल भनेर लेखेँ मैले, बिल्स पेएबल है। कति हजारले डिक्रिज भएको छ त भन्दाखेरि 1 लाखबाट 80 भएको छ, 20 हजारले डिक्रिज। त्यसैगरी हामीलाई यतापट्टि स्टक दिएको छ, स्टक भनेको 1 लाखबाट है, मैले लेखेँ इन्क्रिज इन स्टक। स्टक भनेको एसेट्स हो, कति लाखले इन्क्रिज भएको छ त 1 लाखले। यो एसेट्स हो, एसेट्स को रुल्स के हो, इन्क्रिज हुँदा केमा राख्नुपर्छ माइनस, डिक्रिज हुँदा प्लसमा है। अब ध्यान दिनु होला, क्याल्कुलेसनमा तपाईहरुले बिगार्नुहुन्छ यहाँ है। मैले बारम्बार भन्ने गरेको छु, के गर्नु होला त भने यो पनि माइनस छ, यो पनि माइनस छ, यो पनि माइनस छ, तर एउटा मात्रै प्लसमा छ। त्यसैले माइनस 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 जोड्नुस् त पहिला, भनेको 11 लाख 1 प्लस 20,000 माइनस माइनसलाई जोड्नुस् पहिला, प्लस 1 लाख गर्नुभयो भने तपाईको 12,20,000 आउँछ। यो माइनस नै हो, त्यसमा माइनस 1 लाख गर्दिनुस्, प्लसलाई माइनस गर्दिनुस्, अनि जो 11 लाख कति हजार आयो, 20,000 आयो। तर केमा आउँछ थाहा छ, माइनसमा। किन माइनसमा आयो, किनकि ठुलो अमाउन्ट केमा छ यहाँ माइनसमा। अथवा 1 लाख प्लस 1 लाख माइनस काट्दिनुस्, यो 11 लाख प्लस 20 गर्दा 11-20,000 हुन्छ। यो केमा छ त माइनसमा, त्यो भएर माइनस मिलाउनुस्। बी पनि छ। अब सी मा गयौं हामी। सी को हेडिङ के थियो, क्याश पे टु इम्प्लोइ एन्ड अपरेटिङ एक्सपेन्स भन्ने थियो है त, EXPN भन्ने लेखेँ मैले। अब इम्प्लोइ भन्ने बित्तिकै हामीले चारवटा कुरा, स्यालेरी, वेजेस, अलाउन्स, बोनस। मलाई लाग्छ यो क्वेशनमा स्यालेरी पनि छैन, वेजेस पनि छैन, अलाउन्स पनि छैन, बोनस पनि छ, र एउटा कुरा छ अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा दिएको छ। मैले लेखेँ डाइरेक्ट अपरेटिङ एक्सपेन्सेस भन्न दिएको छ। तर एउटा कुरा यहाँ बुझ्नु पर्ने छ, अपरेटिङ एक्सपेन्सेस भन्न 2,50,000 दिएको छ। फेरि अपरेटिङ एक्सपेन्सेस तल 3 नम्बरमा ध्यान दिनु होला है, यहाँनिर अलिकति झुकाउन खोजेको छ। यही आइटमले तपाईलाई अलिकति झुकाइदिन सक्छ। त्यहाँ के गरेको छ भने क्वेशनमा 3 नम्बरमा तपाईलाई OPERATING अपरेटिङ एक्सपेन्स भन्न दिएको छ रुपैयाँ 2,50,000। फेरि 4 नम्बरमा के भनिदिएको छ भने, म क्वेशनकै कुरा गरौँ, अपरेटिङ एक्सपेन्स इन्क्लुड रुपैयाँ 50,000 है, डेप्रिसिएसन एन्ड रुपैयाँ 20,000 इन्ट्रेस्ट भनेको छ क्या क्वेशनले चाहिँ। हामीलाई क्वेशनले यसरी दिएको छ। अब यहाँनिर स्टुडेन्टहरु कन्फ्युज भइहाल्छन्। त्यही भएर म तपाईहरुलाई एकदम सजिलो कुरा के भन्दैछु भने, अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालन सम्बन्धी खर्च हो। हुन त डेप्रिसिएसन र इन्ट्रेस्ट पनि खर्च नै हो, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने अपरेटिङ एक्सपेन्सेसमा हामीले के भनेको थियो भने क्याश फ्लोमा डेप्रिसिएसन रेकर्ड हुँदैन। त्यसो भए डेप्रिसिएसन यो 50,000 जुन दिएको छ हामीलाई, यो 50 त रेकर्ड गर्नै मिलेन। अनि इन्ट्रेस्ट भन्ने हाम्रो छुट्टै कोलम छ, हामीले डी मा क्याश पे टु इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने राखेका छौं। त्यसो भए नेट अपरेटिङ एक्सपेन्सेस कसरी निकाल्ने त भने, नेट अपरेटिङ एक्सपेन्स कसरी निकाल्ने भने जहिले पनि इन्क्लुड भनेर दिएको छ भने ध्यान दिनु होला, 2,50,000 माइनस 50,000 माइनस कति 20,000 भनेपछि हामीले यो दुईटालाई गर्दा 250 मा 50 गर्दा 2 लाख माइनस 20 गर्दा कति आयो, 1,80,000 भनेपछि हाम्रो नेट अपरेटिङ एक्सपेन्सेस कति रहेछ त 1,80,000। हामीले यहाँ कति मात्रै लेख्नु पर्यो, 1,80,000। एकदमै ध्यान दिनु होला, 1,80,000 मात्रै छ त्यहाँ। त्यो किन 1,80,000 भयो भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस 250 भित्र डेप्रिसिएसन इन्क्लुड थियो, ताकि डेप्रिसिएसन रेकर्डै हुँदैन, इन्ट्रेस्ट रेकर्ड हुन्छ, तर हामी यसलाई छुट्टै कोलममा देखाउँछौं। त्यो भएर मैले यो दुईटै माइनस गरेको। यदि यसैले यहाँ एक्सक्लुड भनिदिएको भए के गर्नु पर्थ्यो त भन्दाखेरि, एक्सक्लुड, यहाँ त अहिले इन्क्लुड भनिदिएको छ, एक्सक्लुड भनिदिएको भए
हामीले यो घटाइराख्न आवश्यकै थिएन, डाइरेक्ट 250 लेख्थ्यौँ, तर इन्क्लुड भनेको कारण चाहिँ हामी यहाँ दुईटैलाई के गरेको छु, घटाएको छु। यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। मैले डाइरेक्ट लेखेँ, एउटा मात्रै आइटम छ 1,80,000 भन्दा यो खर्च हो माइनस। अब डी मा हाम्रो के थियो भने क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स है त, इन्ट्रेस्ट एन्ड ट्याक्स। इन्ट्रेस्ट एन्ड ट्याक्स छ कि छैन भन्दा यही छ इन्ट्रेस्ट। इन्ट्रेस्ट कति थियो 20,000, यसलाई मैले यहाँ लेखेँ INTEREST, इन्ट्रेस्ट पेड भनेर कति छ 20,000 माइनसमा। अनि अर्को कुरा पनि छ यहाँ, ट्याक्स पेड पनि छ। त्यसो भए हामीले लेख्यौँ यहाँ ट्याक्स पेड भनेर 15,000 है। भनेपछि यो दुईटा गर्दाखेरि 15 र 10 20 गर्दाखेरि 35,000 केमा आयो यहाँ माइनसमा, दुईटै तिरेको हो। अब मलाई लाग्छ स्टेप 1 आयो। स्टेप 1 भनेपछि के आयो त भने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज हामीले के भनेको थियौँ, A प्लस B प्लस C प्लस D है त, A प्लस B प्लस C प्लस D। अब हामी क्यालकुलेसन गरौँ है त। हेर्नुहोस् है, A भनेको कति छ त हाम्रो 17 लाख छ, माइनस कति छ माइनस 11,20,000, यो माइनसमै छ। यो पनि केमा छ माइनस छ 1,80,000, त्यो पनि माइनसमै छ, घटाएँ मैले। अनि माइनस कति हजार छ 35,000 छ। त्यसो गर्दाखेरि हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज है, ध्यान दिनु होला। कुनै आइटम छुटेको छ भने एकदम मजाले हेर्नु। हामीले 11,20,000 यो ठिक छ। अपरेटिङ एक्टिभिटीज को हामीले हेर्यौं, इन्ट्रेस्ट भनेपछि 250 माइनस 50 माइनस 20 गर्यौं। त्यसैगरी हाम्रो अरु कुनै आइटम छ यहाँ हेरौं है त। मेसिनरी यो भएन, स्टेप 2 मा पर्यो। अपरेटिङ 50,000 इन्क्लुड यो पनि भयो। अपरेटिङ 2,50,000 कस्ट अफ गुड्स सोल्ड भनेपछि हामी क्याल्कुलेसन थिचौं है। 17 लाख माइनस 11,20,000 माइनस 1,80,000 माइनस 35,000 टैक्स पेड भनेर हामीलाई दिएको छ क्वेशनले 15,000। टैक्स पेड छैन रहेछ, सरी टैक्स पेड छैन यो क्वेशनमा। चलो गयो रहेछ, यहाँनिर पज गर्दा गो। ओके, क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स मा हाम्रो इन्ट्रेस्ट पेड भन्दा हामीले अघि पनि यहाँ हेरिसकेका छौं 20,000 यो माइनसमा। अब यसलाई हामी क्याल्कुलेसन गरौं। 17 लाख माइनस 11,20,000 माइनस 1,80,000 माइनस 20,000 गर्दाखेरि हाम्रो अपरेटिङ एक्टिभिटीजबाट कति आयो त भने 3,80,000 आयो है त। स्टेप 1 को आन्सर कति आयो 3,80,000। ध्यान दिनु होला। तपाईले यति मिलाउनु भयो भने एक्जाममा 5 मार्क्स आउँछ। म फेरि तपाईलाई भन्दै छु है, एकचोटी फेरि ध्यान दिएर सुन्नु होला। मैले सबै क्वेशन सेल्स 16 लाख दिएको छ, हाम्रो डेप्टर्स इन्क्रिज छ 1 लाख, के डिक्रिज छ 1 लाख। एसेट्स डिक्रिज भयो भने क्याश इन्क्रिज हुन्छ, त्यही भएर प्लसमा राखेँ मैले 1 लाख। 16 1 17, कस्ट अफ गुड्स सोल्ड अलवेज माइनसमा हुन्छ 11 लाख। इन्क्रिज इन क्रेडिटर्स लायबिलिटीज, क्रेडिटर्स लायबिलिटीज भएका कारण हाम्रो रुल्स के थियो, क्रेडिटर्स इन्क्रिज हुँदा प्लसमा हुन्छ। डिक्रिज इन बिल्स पेएबल लायबिलिटीज हो, त्यो भएर लायबिलिटीज डिक्रिज भयो भने माइनसमा। इन्क्रिज इन स्टक एसेट्स हो, इन्क्रिज भयो भने माइनसमा। यसको टोटल क्याल्कुलेसन गर्दा 11,20,000 माइनस। अपरेटिङ एक्सपेन्सेसमा 1,80,000 कसरी आयो, 2,50,000 दिएको छ, त्यहाँ भन्दा मैले त्यहाँ डेप्रिसिएसन र इन्ट्रेस्टलाई माइनस गरेको छु, त्यो भएर 1,80,000 लेखेको छु। अनि फेरि इन्ट्रेस्ट एन्ड ट्याक्समा चाहिँ इन्ट्रेस्ट पेड भन्दा हामीलाई 20,000 दिएको छ, हामीले अघि त्यहीबाट हेरिसकेका छौं। र यो 20,000 गर्दा टोटल स्टेप 1 को क्याल्कुलेसन गर्दाखेरि 3,80,000 आयो। यो भनेको हाम्रो फाइनल आन्सर हो, ध्यान दिनु होला है त। अब हामी स्टेप 2 बाट यहाँ अर्डर गर्नवाला छौं। स्टेप 2 के थियो हाम्रो, क्याश
So from investing activities है इन्भेस्टिङ एक्टिभिटिजमा पहिला ध्यान दिनु होला हुन त माथि मेसिनरी दिएको छ तर मैले के भनेको थिएँ भने एडिसनल इन्फर्मेसनमा यसको बारेमा के भनिदिएको छ भने हामीले एडिसनलमा हेर्नुपर्छ माथिको लिनु पर्दैन त्यसो भए माथिको मेसिनरीको अमाउन्टलाई हामी हेर्दै तल दिएको छ मेसिनरी कस्टिङ रुपीस 40,000 सोल्ड फर 60,000 भनेको छ मेसिनरीको कस्टिङ चाहिँ यहाँ मैले यहाँ लेख्दै छु कस्टिङ चाहिँ 40,000 हो रे ध्यान दिनु होला यो वर्किङ नोट हो र बेच्न चाहिँ उले कतिमा बेचेको छ रे सोल्ड चाहिँ कतिमा गरेको छ रे 60,000 कति गेन भएको छ यहाँ 20,000 र हामी यहाँनिर के कुरा गर्छौं त भने 20,000 नाफा भएको छ उलाई है 20,000 नाफा भएको छ हामी यहाँ नाफा भन्दा पनि कतिमा बेच्यो पैसा कति आउँछ हेर्नु त 40 को सामानलाई 60 मा बेच्यो भने तपाईले कति पैसा लिनुहुन्छ 60,000 त्यसो भए क्याश कति आयो भन्ने कुरा हो त्यसो भए मैले डाइरेक्ट यहाँ लेख्दिए सेल्स अफ मेसिनरी भनेर है डाइरेक्ट मैले कति लेख्दिए यहाँ 60,000 किन 60 लेखेँ 40 को सामान 60 मा बेच्दा 60,000 आउँछ अथवा तपाईले सेल्स अफ मेसिन भनेर 20 लेखेर फेरि गेन अन सेल्स अफ मेसिन भनेर के 40 लेखेर फेरि 20 लेखेर 60 गर्न पनि सक्नुहुन्छ तर डाइरेक्ट कतिमा बेचेको हो कति पैसा आयो त्यसलाई डाइरेक्ट लेख्नुको भने पनि केही फरक पर्दैन अनि पर्चेज अफ मेसिनरी नयाँ मेसिन पनि पर्चेज गर्नु भएको छ कतिमा किन्नु भएको छ भने क्वेशनले तल दिएको छ 6 लाख 6 लाख भन्न दिएको छ हेर्नुस् है यो माइनसमा त्यसो भए यो दुईटाको क्याल्कुलेसन गर्नुस् 5,40,000 आयो तर केमा आयो माइनसमा किनकि यो केमा छ माइनसमा छ अब हामी स्टेप 3 मा जान्छौं स्टेप 3 मा के थियो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज फाइनान्सिङ एक्टिभिटीज मा के कुरा छ यहाँ हामी हेर्न सक्छौं शेयर क्यापिटल छ बढेको छ लेख्नुस् इस्यु अफ शेयर क्यापिटल कति लाखले बढेको छ भन्दाखेरि 2 लाख प्लसमा राख्नुस् त्यसैगरी इस्यु अफ शेयर प्रिमियम कति हजारले बढेको छ 20,000 प्लसमा यो लायबिलिटीज हो लायबिलिटीज इन्क्रिज हुँदा प्लस है इस्यु भनेको इन्क्रिज हो अनि रिडेम्पसन अन डिबेन्चर घटेको छ कति हजारले घटेको छ त भन्दाखेरि 1 लाखले घटेको छ माइनस अनि अर्को दिएको छ हामीलाई डिभिडेन्ड पेड हामीलाई कति दिएको छ 60,000 माइनस अरु कुनै पनि आइटम छैन त्यसो भए हामी यसको क्याल्कुलेसन गरौँ क्याल्कुलेसनमा ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरु यो 2 लाख प्लसमा छ 2 लाख प्लस 20,000 2,20,000 भयो र यसमा हामीले कति 1,60,000 घटायौं 1,60,000 घटाउँदा कति आयो 60,000 केमा आयो प्लसमा आयो अब हामी स्टेप 4 गर्दै छौं स्टेप 4 भनेको नेट चेन्जेस इन क्याश भनेको स्टेप 1 प्लस स्टेप 2 प्लस स्टेप 3 भनेको स्टेप 1 कति आएको छ हाम्रो 3,80,000 स्टेप 2 मा 5,40,000 माइनसमा छ भने स्टेप 3 मा 60,000 प्लसमा छ त्यसो भए 3,80,000 है माइनस 5,40,000 प्लस कति 60,000 गर्दाखेरि हाम्रो 1 लाख केमा आयो यहाँ माइनसमा आयो माइनस 1 लाख आयो अब यसमा हामी एड गर्छौं ओपनिङ क्याश ब्यालेन्स अनि ओपनिङ क्याश ब्यालेन्स एड गरिसकेपछि जे आउँछ त्यसलाई भन्छौं हामी क्लोजिङ क्याश ब्यालेन्स कति आयो त क्लोजिङ क्याश ब्यालेन्स भन्दाखेरि ओपनिङ कति छ हामीलाई क्वेशनले दिएको 2 लाख है क्लोजिङ कति छ 2 लाख प्लस 1 लाख माइनस गर्दा 1 लाख त्यसो भए यो आन्सर र हाम्रो बुकमा दिएको क्वेशनको आन्सर के मिल्नु पर्छ
बराबर हुनुपर्छ अथवा इक्वल हुनुपर्छ। यहाँ तपाईँलाई मैले देखाइदिएँ, हेर्नुहोस् त, क्यास भनेको ओपनिङ 2 लाख दिएको छ है, अनि क्लोजिङमा कति निकालेको छ क्वेसनमा 1 लाख छ। हाम्रो पनि ठ्याक्कै यो क्लोजिङ क्यास ब्यालेन्स र बुकको क्लोजिङ क्यास ब्यालेन्स बराबर आयो। यसको अर्थ हामीले गरेको आन्सर के छ, एकदमै राइट छ। इक्जाममा आन्सर हुँदैन, तपाईँले कहाँ मिस्टेक गर्नुभयो भन्ने कुरा चाहिँ इक्जाममा लास्टमा यहाँ हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यहाँनिर क्लोजिङ क्याससँग तपाईँको इक्वल मिल्यो भने ठिक छ, मिलेन भने चाहिँ तपाईँले कतै मिस्टेक गर्नुभयो भन्ने कुरा हामी बुझ्छौँ। तपाईँको क्यास फ्लो स्टेटमेन्टको हिसाब एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यसलाई तपाईँले मजाले गर्नुभयो, घरमा प्र्याक्टिस गर्नुभयो भने मजाले सक्नुहुन्छ। र म तपाईँलाई भोलिको लागि एउटा होमवर्कको रूपमा पनि दिन चाहन्छु। 70 को सेट तपाईँले घरमा ट्राई गर्नु होला है, मिलेन भने मलाई कमेन्टमा भन्नु होला, म यसलाई भोलि गरिदिनेवाला छु। र आजलाई हामी एउटा न्युमेरिकल प्रब्लम गऱ्यौँ र यसलाई घरमा तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु होला, यसलाई हेर्नु होला एकचोटि है। फेरि कन्फ्युजन भयो भने मलाई चाहिँ कमेन्टमा अथवा हाम्रो केबिएस टिचिङ जोनको पेजमा तपाईँले कमेन्ट लाइक गरेर हामीलाई भन्न सक्नुहुनेछ। प्लिज विद्यार्थी भाइ बहिनीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो नयाँ च्यानल हो, सकेसम्म तपाईँहरूले हाम्रो च्यानललाई साथीभाइमा सेयर गरेर पनि जति सक्दो हाम्रो च्यानललाई चाहिँ एकदमै सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नु होला भनेर अनुरोध गर्न चाहन्छु। आज हामी यसलाई समापन गर्दैछौँ। आजको लागि म यति नै यहाँ हिसाब गरिसकेपछि यतिबाटै हामी गर्न चाहन्छु। धन्यवाद।